and namaste to the viewers of Kasthamandap television. You're watching Title Winners, where we have gossips with the winner of various pageants. You can watch Title Winners every day from 7 to 7:30 a.m. exclusively on Kasthamandap television. I am your host Tisha, and today with us we have model, actor and choreographer Dr. Dikpal Karki. Welcome to the show, Dikpal. Thank you very much. So, सन्चै हुनुहुन्छ? एकदमै सन्चै. So, तपाईले recently Mr. Grand International नेपाल गर्नुभयो हैन? Mr. Grand International. हजुर, so कस्तो रह्यो एक्सपिरियन्स? म चाहिँ रिसेन्टली केही महिना अगाडि अलमोस्ट इयर हुन थाल्यो होला त केही महिना अगाडि होला 1 वर्ष त पुगेको छैन सो त्यसको लागि चाहिँ म फिलिपिन्स गएको थिएँ. मेरो पछिल्लो मैले पार्टिसिपेट गरेको पेजेन्ट चाहिँ त्यही थियो. सो इट वाज ग्रेट एक्सपिरियन्स. एकदमै राम्रो भएको थियो. टप 15 मा प्लेस पनि भएको थियो अनि दुईटा सबटाइटल पनि जितेको थिएँ मैले. सो इट वाज अ ग्रेट एक्सपिरियन्स भन्नुपर्छ त्यो चाहिँ. सो तपाईले नेपालमा पनि अरु पनि पेजेन्ट्सहरु गर्नुभएको छ हैन? हजुर, पेजेन्ट त मेरो लामो हिस्ट्री छ पेजेन्टको हैन. एकदमै 2009 देखि स्टार्ट भएको अनि अहिलेसम्म स्टिल गोइङ अन भन्नुपर्छ. So you started at Mr. Kathmandu 2009. So त्यति बेलादेखि नै like you wanted to do it again? डेफिनेटली यस्तो भयो. अब मैले मोडलिङ हुन त मैले स्टार्टिङ चाहिँ एडभर्टाइजमेन्टहरुमा काम गरेर सुरु गरेको हैन. अनि त्यसको एडहरुमा काम गर्दै थिएँ. त्यतिकैमा पेजेन्टमा जान मन लाग्यो. पेजेन्टहरुमा इन्ट्रेस्ट त थियो तर एकदमै पेजेन्ट यति धेरै गर्छु भनेर प्लान चाहिँ थिएन स्टार्टिङमा. तर एउटा पेजेन्टमा गइसकेपछि त्यो इट्स बिन लाइक जित्ने नशा हुन्छ नि. फर्स्ट पेजेन्ट नै जब जितेँ नि मैले मिस्टर काठमाडौँ 2009 अनि म चाहिँ एकदमै पेजेन्ट क्रेजी भयो भन्नुपर्छ. त्यसरी चाहिँ आफ्टर वान अन्डर गर्दा गर्दा एकदम अब त टन्नै पुगिसक्यो. सो मोटिभेटेड हुनुहुन्छ? एकदमै. अनि मोडलिङ पनि गर्नुहुन्छ? एकदम. अनि एक्टर पनि हुनुहुन्छ हैन? So you've already done a movie? Yeah, I've done a couple of movies भन्नुपर्छ. हजुर. So अझै प्लान छ मुभी गर्ने? मुभीलाई अहिले तत्कालै केही प्लान छैन हैन. हुन त अफरहरु त मलाई आइरा हुन्छ हैन. म अलिकति बढी मोडलिङमै फोकस छु. बाहिर पनि गरेर हुन्छ मैले नेपालमा मात्र हैन. सो त्यो भएर अलिकति मोडलिङको काममा अलि बढी फोकस भएर मुभी एकदमै राम्रो लाग्यो चित्त बुझ्यो भने चाहिँ गर्छु होला हैन. तर मुभी गर्छु भनेर त्यस्तो गर्नै पर्छ भन्ने प्लान मेन्टालिटी चाहिँ छैन यतिखेर चाहिँ मेरो. हजुर. So you're a choreographer also? पछिल्लो समय चाहिँ कोरियोग्राफी गरिरहेको छु. हजुर. So you have so many professions going on हैन? मल्टिटास्किङ. हजुर. So बिजी हुनुहुन्न लाइक आफ्नो लागि टाइम दिन भ्याउनुहुन्छ के? पछिल्लो टाइममा चाहिँ एकदमै गाह्रो भइरहेछ भन्नुपर्छ मलाई टाइम निकाल्न हैन. सो त्यही पनि बिजी हुँदा पनि राम्रै हुन्छ नि हैन. त्यसमै इन्जोय गर्दा पनि त्यही हो आफूले चुज गरेको काम हो. रमाइलो नै लाग्छ. सो प्रोफेसनली चाहिँ अहिले लाइक फर योर प्रोफेसन चाहिँ के गर्नु? कम्प्लिटली मोडलिङ नै हो मेरो त. एकदम फुल टाइम मोडल नै हो म. मैले हुन त एकाडेमिक हिसाबले त हामी भेट्ने डक्टर तर त्यो मैले स्टार्टै गरेको छुइनँ. पढाइ सकेर राखे मात्रै छ. हजुर हजुर. किनकि फुर्सद पनि भएन. मोडलिङमा बिजी नै छ. मोडलिङ कोरियोग्राफी इभेन्टहरुतिर बिजी भएर होला. सो अहिले फुल टाइमर मोडल होला. नेपालको धेरै कम फुल टाइमर मोडल मध्ये होला म चाहिँ. सो एकाडेमिकली चाहिँ के को लागि प्रिपेयर गर्नुभएको? भेटनरी साइन्स मेरो. भेटनरी त्यो चाहिँ के हो भन्दा इक्विभ्यालेन्ट टु एमबीबीएस हो हैन. 5 इयर्सको ग्रेजुएसन हुन्छ. बट इट्स एनिमलको चाहिँ. हजुर. सो यु लभ एनिमल्स? Definitely. I'm a huge animal lover. So favorite animal को कुन हो? Animal त फेभरेट भन्ने नै हुँदैन. सबै एनिमल मन पर्छ. You have pets? अहिले चाहिँ छैन तर यो भन्दा अगाडि चाहिँ मसँग अलमोस्ट बिरालोदेखि लिएर डगदेखि लिएर सबै एज अ पेट मैले राखिसकेको छु. तर अहिले अलिकति म अहिले एक्लै पनि बसिरहेको छु काठमाडौँमा अनि हेर्नलाई अलिकति गाह्रो हुने भएर अहिले रिसेन्टली चाहिँ छैन मसँग केही पनि. हजुर. सो तपाईँ ओरिजिनली चाहिँ कताबाट? नेपालगञ्ज. नेपालगञ्ज. अनि फ्यामिली पनि त्यता नै हुनुहुन्छ? नेपालगञ्ज हुनुहुन्छ. अनि हाउ डु यु म्यानेज योर टाइम विथ योर फ्यामिली? म जानु नपाएको नेपालगञ्ज नगएको त भयो होला 4-5 वर्षै भइसक्यो होला हैन. उहाँहरू चाहिँ यता आउनुहुन्छ भ्याकेसनहरूको टाइम मिलाएर. त्यसरी नै हुन्छ. सो अहिले करेन्टली चाहिँ युआर वर्किङ अन एनी प्रोजेक्ट अर यस्तो के गरिरहनु भएको छ? प्रोजेक्ट्सहरू अब मोडलिङको कुरा गर्दा चाहिँ आइम डुइङ म्युजिक भिडियोज पनि हैन. बिसाइड्स द्याट अब मैले एउटा अलिकति हिडन नै राखेको छु. अहिले केही दिनमै रिभिल गर्छु भनेर सोचिरहेको छु. एउटा इन्टरनेसनल पेजेन्टमा फेरि जाने कि भनेर प्लानिङ हैन. प्लानिङ भन्दा नि हामी स्टार्टिङ लाइक प्रिपेयर गरिरहेको छु. तर कन्फर्मै नगरे भएर अलिकति गरिरहेको छु. एउटा इन्टरनेसनल पेजेन्टमा खुद आफै नै पार्टिसिपेट हुन्छु होला अब हैन. त्यो बाहेक चाहिँ मैले मिस्टर नेपाल 2018 को कोरियोग्राफी गर्दै जिम्मा लिएको छु र त्यसको
अहिले हामी प्रमोसनल फेजमा छौँ भनौँ न रेजिस्ट्रेसन पनि ओपन भइसकेको छ अब हामी छिट्टै नै हामी डिफ्रेन्ट सिटिजहरूमा अडिसनको लागि जाँदैछ अहिले भइरहेको काम चाहिँ त्यो बाहेक अरू प्रेजेन्टहरू पनि छ मिस्टर टिन त्यसपछि हिजो भर्खरै मात्र लिटल स्टार भक्तपुर सकाएँ मैले तपाईँ कोरियोग्राफ गर्नुहुन्छ अनि तपाईँ जुन इन्टरनेसनल प्याजेन्टमा जानुभयो सो वेन यु सी त्यताको प्लेटफर्म र यता नेपालको हेर्दाखेरि लाइक देयर आर चेन्जेस धेरै चेन्जेस छ जस्तो लाग्छ प्याटर्न त चेन्ज छैन वी आर मैले फिल गरेको चाहिँ होइन मेरो फर्स्ट प्याजेन्ट चाहिँ मिस इन्टरनेसनल चाहिँ मिस्टर ग्लोबल 2016 थियो त्यसमा चाहिँ म 6th भएको थिएँ वर्ल्डमै होइन आउट अफ 30 कन्ट्रिज एन्ड 30+ कन्ट्रिज थियो त्यतिखेर चाहिँ मलाई यस्तो लाग्यो वी आर स्ट्रङ भन्ने कुरा चाहिँ फिल भयो हामी कति कुराहरूमा ट्रेनिङहरूदेखि कुरामा कति ल्याक होला तर पनि इभन दो वी आर स्ट्रङ जस्तो लाग्यो कि इन्टरनेसनल कन्टेस्टेन्टहरू त्यस्तो एकदमै उनीहरू सुन्न नसक्ने लेभलको चाहिँ छैन तर अलिकति प्याटर्न जजिङ प्याटर्नहरू चाहिँ डिफ्रेन्ट छ हामी यहाँ वाट वी आर लुकिङ अन कन्टेस्टेन्ट भन्ने कुरामा अलिक क्लियर छैन कि नेपालमा चाहिँ एक्ज्याक्टली कस्तो चाहिँ विनर भन्ने कुरा बाहिर चाहिँ उनीहरूलाई ठ्याक्कै अब यस्तो विनर भन्ने बित्तिकै उसमा के कुरा हुनुपर्छ भन्ने कुरा दे आर सो क्लियर के सो त्यो हिसाबले चाहिँ अलिकति डिफ्रेन्ट छ तर कन्टेस्टेन्टहरू त नेपाली पनि दे आर डुइङ वेल होइन सो राम्रै गर्छ पहिलाभन्दा धेरै चेन्जेसहरू पनि आएछ होइन त्यही अलिकति पहिलाभन्दा इम्प्रुभ भएको छ कति धेरै प्याजेन्ट्सहरू भइरहेछ अहिले नेपालमा लाइक एभ्री डे नै भइरहन्छ लिटरली अनि देन लाइक डु यु थिङ्क लाइक प्याजेन्टहरूले गरेर वाट डु यु थिङ्क मान्छेमा के डिफ्रेन्स आउँछ मान्छेमा त डेफिनेटली ग्रुमिङको कुराहरू पनि हुन्छ स्पेसली जो अब वान्ट टु बी अ मोडल अथवा प्रेजेन्ट वर्ल्डमै काम गर्न चाहन्छ कोरियोग्राफर होस् अथवा स्टाइलिस्ट के हुनसक्छ उसलाई त एकदमै इट्स अ ह्युज प्लेटफर्म भन्छु कि धेरै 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 प्रेजेन्ट गर्दै गर्दा नै ग्रुमिङ हुने हो नि त मान्छे सो एकदमै राम्रो कुरा हो यो मान्छेले हुन त धेरै प्रेजेन्ट भयो भनेर विरोध गरेर पनि देख्छु तर केही पनि छैन विरोध गर्नुपर्ने कि फिलिपिन्स थाहा होला होइन तपाईँलाई फिलिपिन्सबाट मिस वर्ल्ड मिस्टर वर्ल्ड मिस युनिभर्स मिस म्यान इन्टरनेसनल सबै जितिसक्यो कि फिलिपिन्समा नेपालमा भन्दा 100 गुणा ज्यादा प्रेजेन्ट हुन्छ कि त्यो पनि एकदमै सानोदेखि लिएर ठुल्ठुलोसम्म हुन्छ कि रोडको साइडमा पनि प्रेजेन्ट हुन्छ कि त्यहाँ त्यस्तो हुन्छ सो इट्स गुड भन्छु म चाहिँ प्रेजेन्ट जति गऱ्यो त्यति नै राम्रो भोलि के थाहा हामी पनि मिस वर्ल्डहरू लिएर आउँछौँ कि मिस्टर वर्ल्डहरू लिएर आउँछौँ कि होइन सो इट्स गुड भन्छु म चाहिँ प्रेजेन्ट जति धेरै भयो त्यति नै राम्रो हो त्यो चाहिँ इट्स लाइक सेल्फ ग्रुमिङ एकदमै सेल्फ ग्रुमिङको लागि प्लस पर्सनालिटी डेभलपमेन्ट अरू पार्टमा जानलाई पनि अब प्रेजेन्टमा आउने बित्तिकै त्यही नै हुनुपर्छ भन्ने छैन नि पर्सनालिटी डेभलपमेन्टको कुराहरू त अब जहाँ पनि काम लागिहाल्छ नि होइन सो यु ग्रोन कन्फिडेन्ट अहिले फर्स्ट प्रेजेन्टमा आउँदा म बोल्न पनि डर लाग्थ्यो अहिले चाहिँ बोल्न सक्छु त्यो त मैले जस्तो इक्जाम्पल भन्नाले त्यो चेन्जेस त आउँछ डेफिनेटली प्रेजेन्ट सँगसँगै इभन मेरो फर्स्ट इन्टरनेसनल प्रेजेन्ट र सेकेन्ड इन्टरनेसनल प्रेजेन्टको आफ्नो पर्फर्मेन्स हेर्दाखेरि पनि डिफ्रेन्ट छ कि भन्नाले एउटाले अर्कोलाई चाहिँ हेल्प गर्छ सो लाइक बिफोर स्टार्टिङ विथ प्याजेन्ट्स अनि मोडलिङ त्योभन्दा पहिला चाहिँ लाइक वाट काइन्ड अफ पर्सनालिटी कस्तो थियो तपाईँको म अलिकति त्यतिखेर चाहिँ हुन त भर्खर मैले प्रेजेन्ट स्टार्ट गरेको 16-17 एजमा हो होइन सो त्यो हिसाबले त एक्ज्याक्ट पर्सनालिटी मान्छे कस्तो भनेर थाहा भइसक्यो आउँदैन कि भन्नाले हामी त ग्रोइङ फेजमै थिएँ नि म त सो त्यो सबै त्यस्तै नै हुन्छ होला टिनेजरहरू हुन्छ नि नर्मली अलिकति अगाडि आउनु डराउने अलिकति रिजर्भ अलिकति साई हुन्छ नि त्यो टिनेजमा त्यही फेज त्यही टाइममै थिएँ सबै त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई नर्मली टिनेजरहरू एक्ज्याक्टली मेरो पर्सनालिटी कस्तो थियो भन्ने कुरा नि मलाई त्यो नै हुन पाएन कि तर एज अ किड चाहिँ अब त्यही हो यो कुराहरूमा अलिक इन्ट्रेस्ट थियो मिडियाको कुराहरूमा तर बोल्न गर्न चाहिँ एकदम डर लाग्थ्यो मलाई त्यो कुराहरू चाहिँ पहिलादेखि नै यो प्लानिङ कि यस्तो मोडल बन्छु भन्ने चाहिँ मलाई प्लान थियो 7-8 पढ्दादेखि नै म मोडलिङ अनि मेबी एक्टिङ त्यस्तो चाहिँ इन्ट्रेस्ट चाहिँ थियो सो फ्यामिलीमा चाहिँ सपोर्ट गर्नुहुन्थ्यो फ्यामिलीमा त्यस्तो केही छैन प्रब्लम सपोर्ट भनेर त्यस्तो एक्स्ट्रा सपोर्ट होइन तर दे आर हुन्छ नि ओके सो अहिले लेट्स टक अबाउट मिस्टर नेपाल है सो रेजिस्ट्रेसन्सहरू खोलिसक्यो मिस्टर नेपालको अहिले 2018 को रेजिस्ट्रेसनहरू चलिरहेछ सो कुन सिटीहरूमा हुन्छ हामी चाहिँ अडिसनको लागि चाहिँ वेआर गोइङ टु बुटोल पोखरा त्यसपछि चितवन अनि धरान बिरगन्ज प्रोबेबली यति नै होला इटरी पनि हो क्यारे त्यस्तै 7-8वटा सिटीमा जाँदैछौँ हामी म सबै सिटीमा जाँदिनँ हाम्रो टिम डिभाइड हुन्छ होला एन्ड देन सर्टन सिटीहरूमा चाहिँ म जान्छु होला So Miss Nepal is also a big platform. त्यहाँबाट like for the winners, what plans are there? मिस्टर नेपालको विनरहरू यसपालि चाहिँ अब योभन्दा अगाडि चाहिँ मिस्टर नेपाल वर्ल्डमा मात्रै जान्थ्यो होइन
र तर अब चाहिँ मिस्टर नेपालको हाम्रो 4 जना विनरहरू डिफ्रेन्ट इन्टरनेसनल पेजेन्टहरूमा जाँदैछ अलिकति डिफ्रेन्स चाहिँ त्यो छ यसपालि सो कम्पिटिसन पनि अलिकति टफ हुनेवाला छ यसपालि अझै हामी जजिङ कुराहरूमा स्ट्रिक्ट हुँदैछौँ कि किनकि इन्टरनेसनल पठाउने भनेपछि सेलेक्सन प्रोसेसदेखि नै स्ट्रिक्ट हुनुपर्ने भए भएर अलिकति हाम्रो क्राइटेरियाजहरू कुरामा पनि हामी अलिकति स्ट्रिक्ट छौँ यो कल्चर चाहिँ सो त्यही हो हजुर सो पेजेन्ट्सहरूमा लाइक मेबी दिस पेजेन्टमा नै लाइक वाट काइन्ड अफ क्राइटेरियाज भनेर के मिस्टर नेपालको लागि चाहिँ अब हाइटको कुरा गर्दा चाहिँ 5'8" हुनुपर्छ होइन बिकज इन्टरनेसनलमा पठाउनु पर्ने भएपछि अब त्यो कुराहरू म्याटर गर्छ होइन सो एजमा चाहिँ हाम्रो 18 to 25 अनम्यारिड अनि त्यही हो अनि वेल टोन फिजिक यस्तै कुराहरू हो पेजेन्टमा खास त्यस्तै अनि एकाडेमिक हिसाबले चाहिँ +2 सकेको हुनुपर्छ सो इट्स अलरेडी स्टार्टेड अनि फिनालेहरू कता हुनेवाला छ हाम्रो यो सबै प्रोसेसमा छ अहिले होइन फिनाले हाम्रो प्रोबेबली 16 हुन्छ होला होइन त्यो कन्फर्म भएको छैन मैले टेन्टेटिभ भनेको अथवा आर्मी अफिसरमा पनि हुनसक्छ कहाँ हुन्छ त्यो हाम्रो प्रोसेसमै छ त्यही हो सेप्टेम्बरसम्म हाम्रो भइसक्छ सबै कुराहरू सो नाउ यो पेजेन्ट्सको कुरालाई छोडेर चाहिँ अरू लाइक अबाउट यु वाट आर यर हबिज अनि इन्ट्रेस्टहरू के छ हबी र इन्ट्रेस्ट यस्तो भयो अब यसमा पनि भने नि मैले सानो एजमा यो फिल्डमा आएर होला होइन मैले धेरै कुरा एक्सप्लोरै गर्न पाएन कि लाइफमा जस्तो लाग्छ कि अब जुन कुराहरूमा इन्ट्रेस्ट थियो हबिज थियो त्यहीलाई नै प्रोफेसन बनायो सो त्यति धेरै हबिजहरू चाहिँ मैले त्यति आफ्नो के छ भने त्यति एक्सप्लोरै गर्न पाएन कहिलेकाहीँ त्यो कुरा एकदमै चुपचुप पनि लाग्छ कि ए म के हो भने थाहा भएन जस्तो हुन्छ होइन तर पनि अब अहिले अलिकति उ गर्दा चाहिँ ट्राभलिङ चाहिँ हो कि मेरो इन्ट्रेस्ट जस्तो लाग्छ ट्राभलिङ पनि एकदमै मलाई एकदम एक्लै ट्राभल गर्न मनपर्छ कि साथीभाइसँग हाउ गरेर होइन कि फोन सोन अफ गरेर एक्लै ट्राभल गर्छु मैले चाहिँ कहिलेकाहीँ एकदमै त्यो फ्रेस हुन मन लाग्यो भने त्योहरू चाहिँ मेरो अहिले रिसेन्ट हबिज भएको छ बिसाइज द्याट अब वाचिङ मुभिज त्यही हो खासै त्यस्तो केही छैन अरू जस्तो लाग्यो मलाई हबिज भनेर एक्स्ट्रा सो ट्राभलिङ चाहिँ कति गर्नुहुन्छ मेरो प्रोफेसन नै अलिकति ट्राभलिङ धेरै गर्नु पनि प्रोफेसन भयो होइन सुटिङको लागि पनि हामी हिँडिराख्नुपर्छ होइन एकदमै म्याक्सिमम् पछिल्लो टाइम त अस्ति मैले जिस्की पनि राखेँ मेरो त्यो ह्यान्ड क्यारी ब्यागमा त्यो टिकटको त्यो एयरपोर्ट चेक इनको त्यो टाँस्छ नि त्यो पुरै भरिसकेछ कि अनि मैले म एउटा निकाल्दिनँ म कति ट्राभल गरेछु हेर्नु मजा आउँछ भनेर भनिरहेको थिएँ कि त्यो ब्यागभरि नै त्यो चेक इनको छ कि टाँसेको अनि त्यो भएर एकदमै धेरै ट्राभल गर्नुपर्छ परिरहेछ भनौँ अहिले चाहिँ अनि तपाईँको जुन प्रोफेसनली ट्राभल गर्नुहुन्छ फर यो प्रोफेसन र अनि एक्लै लाइक फर फ्री टाइममा ट्राभल गर्ने तर यस्तो हुन्छ प्रोफेसनल ट्राभल गर्दा त्यहाँ सेटमा पुगेपछि नै काम गर्ने हो बिचको पार्टलाई चाहिँ मैले एज अ उनी लिन्छु कि त्यसलाई चाहिँ ट्राभलिङ जर्नीको रूपमा लिन्छु होइन अब होटलमा एक्लै बस्दा होस् अथवा त्यो हुन्छ नि त्यो पार्टलाई त्यो पनि एक किसिमले रमाइलो लाग्छ त्यो बाहेक पनि अब गइरहन्छु कहिलेकाहीँ चाहिँ आफै पनि तर त्यति आफै नगए पनि त्यही पार्टलाई पनि ट्राभलिङमा कन्भर्ट गरेर अनि एक्लै जान्छु कि म चाहिँ म्याक्सिमम् सो फ्री टाइम कतिको हुन्छ तपाईँसँग फ्री टाइम पछिल्लो टाइम चाहिँ एकदम अलिक गाह्रो नै छ फ्री टाइमहरू निकाल्न चाहिँ सो अहिले लाइक आर यु ह्याप्पी विथ यर लाइफ डेफिनेटली एन्ड ह्याप्पी नै छु अब मान्छे कहिले पनि एकदमै फुल सेटिस्फाइड त हुँदैन तर पनि अहिले जे भइरहेको छ इट्स फाइन आइ एम डुइङ गुड आइ एम ओके विथ इट सो अब फ्युचर प्लान्समा पनि युआर प्लानिङ लाइक मोडलिङकै फिल्डमा जाने नै प्लान छ मैले हिजो बेलुका मात्रै एकदम साथीसँग कुरा गरेर स्टिल भन्छ नि उसले जिस्काएर मलाई अब कति मोडलिङ गर्ने अब खेतीपातीमा लाग्नु पऱ्यो भने जिस्किरहेको थियो कि अनि भेटनेरीको भाइ साहबले अनि मैले चाहिँ अझै 10 वर्ष छोड्दिनँ मोडलिङ भनेको थिएँ कि सो इट्स लङ प्लान मोडलिङलाई नै लिएर लेट्स सी के हुन्छ सो तपाईँको फ्रेन्ड्सहरूसँग चाहिँ कतिको टाइम स्पेन्ड गर्नुहुन्छ त्यो पनि खासै त्यही काममै भेट्छ त्यस्तो ह्याङआउट त म खासै गर्दिनँ सो बोर हुँदैन कहिलेकाहीँ के रमाइलो नै हुन्छ होइन त्यही भने नि अघि पनि भने नि जुन काम आफूले चुज गरेको त्यो काम बोर हुँदैन त्यही मान्छे डेली नै मान्छे भेट्नु परेर हुन्छ अब सो छुट्टै साथीभाइ जम्मा गरेर ह्याङआउट गरिराख्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ अलिक बोरिङ भयो कि म सो तपाईँको स्कुल लाइफ कलेज लाइफ हाउ डिड इट वेन्ट मेरो स्कुलिङ चाहिँ मैले नेपालगञ्जमा गरेको होइन एसएलसीसम्म चाहिँ सो रमाइलो थियो स्कुल लाइफ म फर्स्ट बोय नै थिएँ स्कुलमा पनि सो रमाइलो थियो So you were good in studies भने नट भेरी गुड मार्क हिसाबले चाहिँ धेरै राम्रो त आउँथेन तर मेरो क्लासमै एक्सिडेन्टहरू भएर हो कि अहिले किनकि कलेजदेखि चाहिँ अलिकति मेरो अलिकति हुनाले त्यस्तो पोजिसनहरू लिन आएन स्कुलसम्म चाहिँ फर्स्ट पोजिसन नै होल्ड गर्थेँ सो
ठिकै स्टुडेन्ट हो नट भेरी स्टुडेन्ट सो स्कुलको साथीहरूसँग चाहिँ कतिको स्कुलको साथीहरू कोहीसँग चाहिँ टचमा छु म कोही एकदमै मिनिमम त्यो पनि फेसबुकमा अनि कहिलेकाहीँ फोनमा नि कुरा हुन्छ कोहीसँग तर त्यस्तो उनी छैन खोइ कहाँ गयो उनीहरू उनीहरू टचमा आउँदैन यस्तो हुँदो रहेछ कि उनीहरूलाई अब मलाई अब टेलिभिजनमा देख्छ यताउति देख्छ अनि हामीलाई बोल्दैन होला भन्ने ठान्छ के हो उनीहरू नै हेजिटेट गर्छ कि मसँग कुरा गर्नलाई इभन म नेपालगञ्ज जाँदाखेरि मैले देखेर मैले नबोलाएसम्म उनीहरू बोल्दैन क्या अनि के भयो यिनीहरू भने जस्तो पनि लाग्छ होइन सो म त स्टिल सेम मलाई त्यस्तो केही पनि छैन उनीहरू नै टचमा आउँदैन आएर नि किन फ्रेन्ड रिक्वेस्ट पठाउनुपर्छ उल्टो मैले उनीहरूलाई फेसबुकतिर पनि सो पहिला स्कुलमा हुँदा त लाइक प्लान हुन्थ्यो होला नि त लाइक अब भेट्दै गर्नुपर्छ पछि भने यस्तो प्लान हुन्थ्यो म त्यतिखेर पनि मोडल नै भन्छु भन्थ्यो भन्दा चाहिँ साथीहरूलाई म एकचोटि टेलिभिजनमा चाहिँ आउँछु भन्थेँ कि अनि त्यस्तो चाहिँ लाइक अब मल्टिपल टाइम्स भइसक्यो मेबी वाक्क दिक्क भयो सो अनि कलेज लाइफ कलेजमा पढ्दाखेरि चाहिँ अनि मैले त्यतिखेर चाहिँ अनि कलेज पनि साइन्समा गरेको होइन मैले +2 साइन्समा ब्याचलर त भयो डेफिनेटली साइन्स भइहाल्यो अनि त्यतिखेर साइन्सबाट चाहिँ हाम्रो डान्स क्लासमा कोही पनि जान्थेन कि अनि स्याटरडे हाम्रो कलेजमा डान्स क्लास हुन्थ्यो विलियम्स कलेज जावलाखेलमा पढेको मैले होइन अनि साइन्सको ग्रुपबाट जाने म मात्रै थिएँ अलिक इन्ट्रेस्ट थिएँ होस्टेल पनि बस्थेँ म होस्टेलबाट म निक्लिएर जान्थेँ अनि गाली पनि खान्थेँ कि साइन्स टिचरहरूबाट साइन्सको स्टुडेन्ट भएर कति गएको यस्तो डान्स क्लासमा जान्छ भनेर गाली गर्थ्यो अलिकति डाइभर्ट हुन थालिसकेको थियो माइन्ड चाहिँ +2 देखि चाहिँ सो डान्समा पनि डान्स पनि गर्नुहुन्थ्यो अलिअलि गर्छु डान्स त भन्नाले तर अब अरू केही थिएन नि त अप्सन अनि डान्स रमाइलो लाग्ने अनि सो तपाईँ 12 +2 देखि नै एक्लै नै बस्नुहुन्थ्यो मैले +2 दुवै होस्टेल बसेर गरेको कलेजको होस्टेलमा गरेको त्यतिखेरदेखि एक्लै बस्न थालेँ +2 गर्दा होस्टेल बसेँ अनि ब्याचलर गर्दा चाहिँ होस्टेल त बसिनँ कहिले एक्लै कहिले दाइसँग बसेँ कहिले आन्टीकोमा बसेँ 5 वर्षसम्म त्यस्तो सो होमसिक हुँदैन कहिले होमसिक त हुँदैन अहिले त अब त बानी भइसक्यो होइन यत्रो एकदमै एक्लै नै ठिक लाग्छ मलाई त अहिले त बरु सफोकेट पो हुन्छ अहिले त फ्यामिलीहरूसँग बस्दा धेरै दिन बस्नु पऱ्यो भने त सफोकेसन फिल हुन्छ बानी भयो सुरुमा हुन्थ्यो भर्खर आउँदाखेरि चाहिँ सो फर्स्टमा जब स्टार्ट गर्नुभयो एक्लै बस्न त्यति बेलामा चाहिँ लाइक त्यति बेला त हुन्छ नि घर जानु मन लाग्थ्यो होला एकदमै त्यो बेला त होस्टेल बस्दाखेरि झन् होस्टेलमा हुन त रमाइलो पनि हुन्थ्यो एक हिसाबले त साथीहरू हुन्छ नि त होस्टेलमा तर पनि अब भर्खर घर छोडेको स्कुलको साथीहरूको पनि याद आउने त्यस्तो हुन्थ्यो त्यो बेला चाहिँ एकदमै होमसिक हुन्थ्यो अनि अलिकति केही छुट्टी भयो भने भागिहाल्ने घरतिर हजुर होस्टेलमा चाहिँ लाइक रमाइलो गर्नुहुन्थ्यो होस्टेलमा रमाइलै हुन्छ होस्टेल लाइफ रमाइलै हुन्छ ठिकै हुन्छ त्यस्तो सो मोस्ट अफ योर फ्रेन्ड्स कलेजमा चाहिँ धेरै जस्तो त्यताकै साथी भेट्यो कि नेपालगञ्जको पनि साथीहरू भेट्यो नेपालगञ्जको पनि कलेजमा कम्प्लिटली नयाँ फ्रेन्ड सर्कल थियो त्यसमध्ये पनि 1-2 जना बेस्ट फ्रेन्डहरू थियो अब होस्टेलको साथीहरू चाहिँ सबै ठिकठाक ठिकै राम्रै उहाँहरूसँग चाहिँ टचमा हुनुहुन्छ उनीहरूसँग पनि टचमा छैन म 1-2 जनासँग कहिलेकाहीँ कमेन्ट चाहिँ गरे हुन्छ उनीहरूले मैले उनीहरू फोटोहरू लाइक चेक गरेर हुन्छ त्योभन्दा बढी टचमा छैन कलेजकोसँग पनि ब्याचलरकोसँग चाहिँ छु फेरि म ब्याचलर साथीहरू चाहिँ लगभग सबैसँग टचमा छु एनी टाइम आई क्यान कल देम कि त्यस्तो चाहिँ छ फेरि ब्याचलरसँग गरेको साथीहरू चाहिँ सो ब्याचलर्स के कता गर्नुभयो मेरो हिमालयन कलेज अफ एग्रिकल्चर साइन्स एन्ड टेक्नोलोजी त्यो चाहिँ पहिला गट्ठाघर भक्तपुरमा थियो अहिले चाहिँ कलङ्कीमा सरेको छ त्यहाँ चाहिँ गएको छैन म अहिले मैले सकेपछि सरेको सो त्यही हो त्यो साथीहरूसँग चाहिँ यस्तो भयो अब 20 जना थियो हाम्रो ब्याचलर गर्दा 19 जना चाहिँ अब भेटनेरी प्रोफेसनमै छ नि त म मात्रै डिफ्रेन्ट छ तर पनि अनि उनीहरूले मलाई इन्भल्भ गराएर हुन्छ क्या उनीहरूको केही भयो भने बोलाउने अब भइरहन्छ उनीहरूसँग चाहिँ अलिकति टचमा छु ब्याचलरको साथीहरूसँग चाहिँ सो यो तपाईँको जुन भेटवाला प्रोफेसन छ त्यसलाई चाहिँ अब कन्टिन्यू गर्ने प्लान छ कि छैन अब त म सक्दिनँ होला जस्तो लाग्यो किनकि त्यो एकदमै त्यो डिफिकल्ट हो नि त त्यो त प्र्याक्टिस इमिडिएट जान सकिनँ गएन ग्याप भइहाल्यो होइन अलिक 2-3 वर्ष ग्याप भइसक्यो सो अब भेटनेरी प्र्याक्टिस गर्न एकदमै गाह्रो हुन्छ होला मैले फेरि पुरै बुक पल्टाउनु पर्छ होला तर त्योसँग रिलेटेड रिलेटेड केही त गर्छु होला जस्तै मलाई प्लानिङमा चाहिँ त्यो छ कि एनिमल सेल्टरहरू हुन्छ नि त्यस्तो खोल्ने प्लानिङ चाहिँ छ तर अहिले होइन अझै 10 वर्षपछि सो आफ्टर यो मोडलिङको सबै सकेपछि चाहिँ अनि त्यो एनिमल सेल्टरहरू खोल्ने एनिमल रेस्क्यु गर्ने त्यस्तो प्लानिङहरू चाहिँ छ मेरो किनकि मेरो थेसिस पनि एनिमल वेलफेयरमै गरेको थिएँ कि त्यो हिसाबले अब त्योसँग रिलेटेड केही त प्लानिङहरू डेफिनेटली छ अब क्लिनिक खोल्ने अथवा
सर्जरी गरेर बस्ने औषधि गरेर बस्ने चाहिँ अब गर्दिनँ होला हजुर त्यो रेस्क्यु सेन्टर अथवा सेल्टर खोल्यो भने त्यहाँ चाहिँ गर्नु पर्यो भने चाहिँ गरौँला So after 10 years तपाईँको पुरा अहिले त्यो मोडलिङ रिटायर्ड प्लान हो कि त्यो चाहिँ after you've completed all your work so पछि अब तपाईँको कामहरू like after 10 years let's say तपाईँ यता नै बस्ने प्लान छ कि फेरि फर्किनुहुन्छ मेरो त अहिले त घरै भइसक्यो भक्तपुरमै घर नै भइसक्यो सो अब काठमाडौँकै मर्डर पर्मानेन्ट रेजिडेन्ट हजुर भक्तपुरको भनौँ न अझै so we're almost at the end anything that you want to say Kasthamandapको viewersहरूलाई अहिले अब भन्नै पर्ने चाहिँ अब फाइदा लिइहालौँ यो टाइमको होइन मिस्टर नेपालको रेजिस्ट्रेसन ओपन भएको छ सो इफ एनी वान इज इन्ट्रेस्टेड टु पार्टिसिपेट होइन यु क्यान रजिस्टर त्यसको लागि चाहिँ अब कन्ट्याक्ट नम्बरहरू चाहिन्छ भने तपाईँहरू हाम्रो एक्सपोज नेपाल अथवा मिस्टर नेपाल वर्ल्ड भन्ने पेज फेसबुक पेज छ अथवा मेरो पर्सनल फेसबुकमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ दिकपाल कार्की अथवा इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ सो त्यही हो यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ अनि आफू चाहिँ आफ्नो पोटेन्सियल छ जस्तो लाग्छ भने चाहिँ रेजिस्टर गर्नुहोस् Besides that, keep supporting us. There you. Thank you. So it was really nice meeting to you. Same here. So, thank you. So this was all for today. We will be back again with another episode of Title Winners. Till then, keep watching Kasthamandap Television.